नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ईश्वर पोखरेल। उहाँ उपप्रधानमन्त्री, रक्षा मन्त्रालयको जिम्मेवारी छ तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता हुनुहुन्छ, सचिवालय सदस्य, काठमाडौँबाट निर्वाचित 5बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग मूलतः 3 विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। 1, राष्ट्रिय राजनीतिक घटनाक्रमसँग जोडिएको पार्टीको आन्तरिक विषय, हिजो सचिवालय बैठक पनि भयो, त्यो विषय कतिपय आम सञ्चार माध्यमहरूमा यो वा त्यो ढङ्गले आए, पार्टीको आन्तरिक विषय उठान गर्नेछु। सरकार 15 महिना लगभग नाग्यो, सरकार उपर कतिपय मानिसहरू प्रश्न उठाउन थाले। यत्रो लोकप्रिय, यत्रो जनमत प्राप्त सरकार पछिल्लो समयमा किन अलिकति अलोकप्रिय हुँदै हुँदै जान थाल्यो भन्ने एउटा प्रश्नको रूपमा छ। त्यस्तै गरी रक्षा मन्त्रालयको उहाँको महत्त्वपूर्ण जिम्मेवारी पनि भएको हुनाले रक्षासँग जोडिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमसँग जोडिएर आएका कतिपय विषयलाई म क्रमशः उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै विषयमा मैले पृष्ठभूमिमा अलिअलि बताएको विषयसँग जोडिएर विषय उठान गरेँ। पार्टीबाटै सुरु गरौँ जस्तो लाग्यो, तत्पश्चात सरकार अनि त्यसपछि अन्तर्राष्ट्रिय घटनाक्रमसँग। पार्टीमा अलि समस्या छ भन्ने कुरा बाहिर समाजमा त्यसरी आयो, यसकारण कि एक सन्दर्भमा छलफलको विषय बन्नुपर्छ है। अब जनताको बहुदलीय जनवादको विषय तपाईँले एडभोकेसी गरिदिनु भयो, अनि फेरि अर्को पक्षले यो त महाधिवेशन पूर्व यसरी छलफल गर्ने विषय होइन भन्ने ढङ्गले अर्को प्रस्तुत भयो। 1 नम्बर 2, पुष्पकमल दाहाल प्रचण्डजी अर्थात् यहाँको अध्यक्षले 2.5 वर्ष हामी बीच भागभण्डा यसरी भएको छ है, यसरी आलो पालोको कुरा भएको छ भन्ने विषय आयो। यसले के देखाउँछ भने तपाईको अघिल्लो विषयसँग यो जोडिँदैन। पछिल्लो विषयले प्रचण्डजीले जुन ढङ्गले सार्वजनिक गर्नुभयो, पार्टीमा समस्या छ, स्थिरतामाथि प्रश्न छ, राजनीतिक स्थिरता, बहुमतले मात्रै राजनीतिक स्थिरता हुँदो रहेछ है, हाम्रो नेपालमा अर्कै चिजले नि काम गर्छ कि क्या हो भन्ने एङ्गलबाट आम सञ्चार माध्यममा यी विषय आएर चर्चाको बहसको विषय बन्यो। यो विषयलाई यहाँको जुन राजनीतिक उचाइ छ, जुन कद छ, जुन कन्ट्रिब्युसन पार्टीमा लामो समयदेखि 4 दशकभन्दा बढीदेखि गरिरहनु भएको छ, यो विषय पर यहाँको अलिकति स्पष्ट हुन हामी आम दर्शकलाई म यही चिजलाई सम्बोधन गराउन चाहे यहाँबाट, कृपया। सबभन्दा पहिले त तपाईँले जे जिज्ञासा राख्नु भएको छ त्यो जिज्ञासा कम्युनिस्ट आन्दोलनसित सम्बन्धितहरू र कम्युनिस्ट आन्दोलनभन्दा बाहिर रहेर पनि अहिले सरकारलाई नेतृत्व गरिरहेको कम्युनिस्ट पार्टीले कसरी काम गर्छ भन्ने कुरासित चासो राख्ने हर कोहीको लागि यो जिज्ञासा स्वाभाविक हो। जहाँसम्म यो अघिल्लो जुन तपाईँले यो प्रश्नको अघिल्लो पार्ट जुन तपाईँले कुरा गर्नुभएको छ, हामी 2टा कम्युनिस्ट पार्टी एक भयौँ। यो एक हुनु पछाडि इफ बट नलगाइकन म भन्न चाहन्छु, कार्यकर्ताको चाहनाले एक भइयो, जनताको चाहनाले एक भइयो र मुलुक लामो समयदेखि झन्डै 2.5-3 दशकदेखि पछिल्लो कालमा राजनीति अस्थिरताको एउटा दुष्चक्र बेहोर्दै थियो। जनपक्षीय शक्ति, राष्ट्रवादी शक्ति बलशाली भयो भने त्यो राजनीति अस्थिरता अन्त हुन्छ भन्ने राष्ट्रिय आवश्यकता थियो। त्यो आवश्यकताले पनि यो हाम्रो एकता जरुरी थियो, एकदम यसमा कहीँ कतै लगाउनु जरुरी पनि छैन। तर हामी 2टा पार्टी 2टा पृष्ठभूमिबाट आयौँ, 2टा स्कुलिङबाट आयौँ, 2टा हाम्रा कतिपय राजनीतिक अभ्यासहरू त्यस किसिमका भए, हाम्रा विश्लेषणहरू, कोणहरू, जोडहरू नमिल्दै लामो समयदेखि आयौँ। पछिल्लो कालमा हामी एक ठाउँमा आइपुग्यौँ। अब त्यसमा हामीले पछिल्लो कालमा एक ठाउँमा आउँदाखेरि संविधानको सर्वोच्चता, कानुनको शासन, आवधिक निर्वाचन, शान्तिपूर्ण प्रतिस्पर्धा, मानवाधिकारका कुरा, नियन्त्रण र सन्तुलनका कुरा र प्रतिस्पर्धाको राजनीतिमा श्रेष्ठता हासिल गर्नुपर्ने कुरा, जुन किसिमले एउटा नेसनल पोलिटिक्समा अब हामी यो बाटोबाट जानु उचित हुन्छ भन्ने एउटा साझा निष्कर्षमा पुग्यौँ।
त्यो साझा निष्कर्षमा हामीले पुगिसकेपछि हाम्रो युनिटी भएको हो। यदि यो चिज हुँदैन थियो भने आफ्नो आफ्नो विश्लेषण दृष्टिकोण हुन्थ्यो भने हामी एक हुन्नथ्यौँ। त्यसकारणले के हो भने हामी एमालेबाट आएकाहरूको एउटा पार्ट छ, माओवादी केन्द्रबाट आएका साथीहरूको अर्को पार्ट छ। अब यी विषयप्रतिको बुझाइमा हाम्रो ठ्याक्कै एक ठाउँमा नआइसकेको अवस्था पनि हो। एकता गरिरहँदा के कुरा भनिएको हो भने विगतमा साबिकका पार्टीहरूले यो चाहिँ यी आफूले लिएका विचारहरू अध्ययन गर्दै छलफल गर्दै जाने, एउटा दायरामा अध्ययन गर्दै छलफल गर्दै जाने र टुङ्गो चाहिँ हामी आउने महाधिवेशनमा लगाउँला भन्ने खालको कुरा पनि हो। त यति बेला आफ्नो आफ्नो कोणबाट केही छलफल भइहाल्दा मेरा बाबै भन्नुपर्ने कुरै होइन। महाधिवेशनले विचारलाई टुङ्गो लाउँछ, तर हिजोदेखिका कतिपय विचारका प्रसङ्गहरू उठ्न सक्छन्, छलफल हुन सक्छ, आफ्ना कोणहरू प्रकट हुन सक्छन्। कसैले 21औं शताब्दीको जनवादको कुरा गर्ला, जनताको बहुदलीय जनवादको कुरा पनि गर्ला, बहस छलफलका कुराहरू हुन सक्छन्। तर यसलाई टुङ्गो लाउने भनेको महाधिवेशनबाट नै हो। अब प्रसङ्गवश तपाईँले जिज्ञासा राख्नु हो भने म टु बी भेरी फ्र्याङ्क, म के भन्छु भने जनताको बहुदलीय जनवादको जस्टिफिकेसन म त मैले जे बुझेको छु त्यो बुझेको आधारमा जुन विचारबाट म निर्देशित भएँ त्यसको औचित्यमाथि म अधिकतम प्रकाश पार्ने कोसिस गर्छु। एकदम यो निर्णित कुराभन्दा फरक बोल्यो भनेर कसैले त्यसमा तर्क गर्न नपाउने, बोल्न नपाउने, भन्न नपाउने भन्ने खालको कुरा होइन। हामी यतिबाट व्यवहारमा काममा हामीले जे समझदारी बनाएका छौँ समझदारीको आधारमा नै जाने हो। तर वास्तवमा मलाई तपाईँले त्यो विचारको बारेमा, त्यसको औचित्यको बारेमा तपाईँका भनाइहरू के हुन् भनेर सोध्नुभयो भने म त धक फुकाएर कुरा गर्छु नि। त्यसकारणले यसलाई अलिकति हाम्रो यो एकता पछिको सङ्क्रमणकालीन अवस्थामा यो प्रकट हुने कुरालाई अस्वाभाविक मान्नुहुन्न, कुनै पनि नेताले मान्नुहुन्न। अब अवज्ञा गर्दै यस्तो उस्तो भन्दै संस्थागत निर्णयको बर्खिलाफ गयो भने त्यो अलग कुरा हो। मान्नुहोस् पार्टीको केन्द्रीय कमिटी या सचिवालयले, स्थायी कमिटीले औपचारिक ढङ्गले यो काम गर्ने भन्यो भने हर कोहीले, हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओली, पुष्पकमल दाहाल प्रचण्डजी लगायत हामी सबैले संस्थागत ढङ्गले गरिएका निर्णयहरूकै पालना हो। तर विचारका प्रसङ्गमा कुराहरू उठ्दा, त्यो विचारका प्रसङ्गमा उठ्दाखेरि कुराहरू आउँछन्। किनभने हामी दुईटा पार्टी एउटा महत्त्वपूर्ण ऐतिहासिक सिलसिलासहित हामी एकताबद्ध भएका छौँ। त यो चिजलाई बुझ्नुपर्ने जरुरी छ। र म के भन्छु भने यो जनता, मैले बाहिर सार्वजनिक पनि भनेको छु, जनताको बहुदलीय जनवादको विषयको कुरा गरिरहँदा कसैलाई दोस्रा देखाउने, तेस्रा देखाउने, कसैलाई चाहिँ एकदम चाहिँ यो अवमूल्यन गर्ने विषय नै होइन। जनताको बहुदलीय जनवादको बोल्नै नपाइने कुरो त होइन। जनताको बहुदलीय जनवाद भनेको नेपालको आफ्नो कम्युनिस्ट आन्दोलनको एउटा हिस्टोरिकल क्रोनोलोजीको एउटा छ। यसमा एक अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अनुभवहरूको एउटा निर्मम समीक्षा पनि हो। तेस्रो कुरा चाहिँ दर्शन र सिद्धान्तले द्वन्द्वलाई स्वीकार्छ र यो द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिनुपर्छ। यदि द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिएन भने त्यसले विस्फोटक रूप लिन्छ र त्यसले क्षति पुर्याउँछ भन्ने दार्शनिक सैद्धान्तिक मान्यताको आधारमा त्यो विचार स्थापित भएको हो। र त्यो विचारका कार्यनीतिक पक्ष पनि छन्, कार्यक्रमिक पक्षहरू पनि छन्, सैद्धान्तिक र दार्शनिक पक्षहरू पनि छन्। जनताको बहुदलीय जनवादसित गाँसिएर आएका कार्यनीतिक र कार्यक्रमिक पक्षहरूमा हेरफेर हुन सक्छ। किनभने परिस्थितिमा आएको परिवर्तन, अन्तर्विरोधका पक्षहरूमा आएको परिवर्तनले कार्यनीति र कार्यक्रममा परिवर्तन हुन सक्छ। तर जस्तो भनौँ समाजको लोकतान्त्रिकरणको कुरा, पार्टीको लोकतान्त्रिकरणको कुरा, आन्दोलनको लोकतान्त्रिकरणको कुरा, कम्युनिस्ट पार्टी निर्माणसित गाँसिएका कुरा र परिवर्तनको अभियानमा सङ्गठनका विविध रूपहरू अपनाउने कुरा, सङ्घर्षका विविध रूपहरू अपनाउने कुरा जुन त्यसमा निहित छन्, वास्तवमा त्यो चिजको चाहिँ एउटा सैद्धान्तिक र दार्शनिक त्यसको औचित्य छ भन्ने हिसाबले मैले चाहिँ त्यसरी बुझ्छु। प्रसङ्गवश तपाईँले अहिले उठाउनु भयो, मैले भन्छु अरू ठाउँमा पनि प्लेटफर्ममा यस विषयमा त म बोल्छु। जहाँसम्म संस्थागत ढङ्गले गरिएका अर्गनाइजेसनल कुराहरू हुन् त्यसमा हामी कमिटेड हुनुपर्छ, एकताबद्ध भएका नेता कार्यकर्ताहरू भन्ने कुरा हो एउटा यो। दोस्रो तपाईँले जुन स्थिरता, राजनीतिक स्थिरतासँग जोडिएको कुरा, तर आलो पालोको कुरा एक अध्यक्षले त्यो सार्वजनिक गरिदिनु हो, यसको अर्थ मेरो यसमा दुईटा भनाइ छन्। एकदम स्ट्रेट फरवर्ड मेरो कुरा चाहिँ दुईटा के हो भने
हामी संस्थागत ढङ्गले चल्ने पार्टी हौँ, संस्थागत ढङ्गले चल्नुपर्छ भनेर अघिल्लो प्रसङ्गमा विचारका कुरा यसो विचारका तत्काल अर्गनाइजेसनल कुरासित तत्काल नगाँसिएका कुराहरूमा त हामी त्यसो नभनेको भए हुन्थ्यो, भन्न मिल्दैन थियो, किन बोलेको होला, महाधिवेशनले पो टुङ्गो ल्याउँछु भनेर भन्ने हामी हो। अब अर्को चाहिँ के हो त भन्दा एकातिर त्यसरी हामी सजगता, आफ्नो सजगतापूर्ण दृष्टिकोण सार्वजनिक गर्छौँ एकातिर, अर्कोतिर के गर्छौँ भन्दाखेरि पार्टीका अर्गनाइजेसनल लाइफसित गाँसिएका अत्यन्त आन्तरिक कुराहरू, तपाईँलाई मैले भन्छु म सचिवालयमा छु, समझदारी भएका ती संस्थागत ती कुराहरू, समझदारीका कुराहरू भनेर बाहिर बाहिर हामीले सुनेका हौँ। त्यो कमिटीभित्र त्यो समझदारीको बारेमा औपचारिक ढङ्गले के समझदारी भएको छ भन्ने कुरा संस्थागत ढङ्गले वास्तवमा व्यवस्थित हामीले सुनेका बुझेका छैनौँ। चल्ते चलाते समझदारी आदि इत्यादि यस्तो खतराखुत्रु कहिलेकाहीँ यसो चाहिँ हो जस्तो, होइन जस्तो, घामछाया जस्तो किसिमले कुराहरू आउँछ होइन, त्यो स्थिति हो। फेरि म यसमा के भन्न चाहन्छु भने यत्रो ठुलो पार्टीमा नेताहरूको बिचमा समझदारी हुन्न भन्ने कुरै होइन, समझदारी हुनसक्छ, एउटा जेन्टलम्यान एग्रिमेन्ट भन्छन् नि त्यस्तो पनि हुनसक्छ, भद्र सहमति हुनसक्छ, त्यसलाई पनि म अस्वाभाविक ठान्दिनँ, त्यो कुनै अन्यथा त्यसलाई टिप्पणी गर्नु पनि जरुरी हुँदैन। तर जे समझदारी छ त्यसको बारेमा मेरा 4वटा कुरा छन्। त्यसको समय होला, त्यसको सन्दर्भ होला, त्यसको विधि होला, त्यसको मर्यादा होला, त्यसको प्रक्रिया होला, त्यो ख्याल गर्नुपर्छ कि पर्दैन भन्दाखेरि समझदारीकै यदि तपाईँ र मेरो बिचमा समझदारी भएको छ भने पनि हामी त्यो लेभलको डिजर्भिङ पर्सनालिटी हौँ, हामीले समझदारी गरेका छौँ भने पनि त्यो समझदारीको बारेमा के हुनुपर्छ भने त्यसको त एउटा होला नि त, त्यसको मर्यादा, त्यसको सीमा, त्यसको समय, त्यसको प्रक्रिया होला नि, हुनुपर्छ नि। तर त्यो नगरिकन मैले तपाईँसित भएको कुनै समझदारी छ भने पनि अब त्यो समयलाई ख्याल गर्दिनँ, विधिलाई ख्याल गर्दिनँ, मर्यादालाई ख्याल गर्दिनँ, प्रक्रियालाई ख्याल गर्दिनँ र मैले बाहिर त्यो बोल्छु भने वास्तवमा हाम्रो बिचको जुन ग्रेभिटीका साथ त्यो समझदारीले जुन ग्रेभिटी पाउनुपर्ने हो त्यो ग्रेभिटी त कसरी रहन्छ। त्यस कारणले मेरो खाली भनाइ के मात्रै हो भने यस्ता कुराहरूलाई पनि हामी हर कोही पार्टीका विभिन्न तहमा रहेका जिम्मेवार नेताहरूले त वास्तवमा यो चिजलाई ख्याल गर्नुपर्छ। तर म समझदारी हुँदैन भन्ने खालको कुरा पनि हुँदैन। समझदारीको इन्टरप्रिटेसन कहिलेकाहीँ एम्बिग्युटी, दुई अर्थक लाग्ने हिसाबले कुराहरू गरिएका हुन्छन्। त्यसको चाहिँ साक्षी सरजमिन कसले गर्छ, त्यसको कहीँ त संस्थागत कुराहरूको बाइन्डिङ त हुनुपर्छ। खाली कुरो के हो भन्दाखेरि यी कुराहरू हामी जसरी विचार कसैले प्रस्तुत गरिरहेको सन्दर्भमा एकदम सजगतापूर्वक खबरदार त्यो त्यस्तो होइन, किन भनियो, किन बोलियो भनेर भनिन्छ भने त्यो समझदारीको कुरा मान्नुहोस् ल 15 महिना पछि रहेछ अरे एकछिनलाई, अहिलेदेखि त्यो कुराहरू त्यो के प्रसङ्गमा उठाएको त, त्यो किन उठाउने, केपी ओलीले किन उठाउने, पुष्पकमल दाहालजीले किन उठाउने। म दुवै अध्यक्षलाई भन्न चाहन्छु, उहाँहरूको बिचको एकदम एउटा भद्र सहमति केही कुरा भएको छ भने पनि त्यसको समय होला, मर्यादा होला, सीमा होला, अनि उहाँहरूले त्यो कुराहरू बाहिर उठाइदिनु हो भने पार्टी पङ्क्तिले के बुझ्छ, दुनियाँले के बुझ्छ, उहाँहरूको व्यक्तित्वसित त्यो कतिको म्याच गर्छ, त्यसले तपाईँले अघि भन्नुभयो पोलिटिकल स्टेबिलिटीमा त्यसले कतिको असर पार्छ। पब्लिक कन्जम्सनको लागि त पुष्पकमल दाहाल र केपी ओलीले बोल्नु भएको त होइन होला, बोल्नुहुन्न होला, या पब्लिक प्रेसर बिल्डअप गरेर त्यो हुने त होइन होला, हुने हो भने त विदिन द अर्गनाइजेसनल फ्रेमभित्र हुने होला, होइन भने किन त्यसरी कुरा उठ्छ भन्ने सामान्य। यो त के भने जुन दायरामा विषयहरू पोखियो त्यो दायरामा त कुराहरू उठ्छन् नि। तपाईँ विषयलाई एउटा दायरामा पोखिदिनुहुन्छ त त्यो पोखिएको कुराप्रति त त्यही दायराबाट टिप्पणी उठ्छ नि। हामी बाहिरबाट कसरी बुझ्छौँ भने अविश्वासको चरम अवस्था रहेछ र जुन भद्र भनिएको अब अभद्र ढङ्गले आएछ भनेर यसरी बुझ्नु पर्ने, अर्थात् कार्यान्वयनमाथि शङ्का छ भन्ने। अब यसको के हुन्छ? होइन, यसमा नि मेरो भनाइ यदि एउटा उखान छ नि, कम्बलमा सातु मुछ्ने, खाना घिन मान्ने, तपाईँहरूको बिचको समझदारी नै हो भने पनि त त्यो समझदारीको झन्डा तपाईँहरूले इमान्दारीका साथ समाउनु पनि पर्यो र त्यसको एउटा मैले अघि भने समय, मर्यादा, विधि, प्रक्रियालाई ख्याल गरेर चल्नु पर्यो नि, होइन? त्यो ख्याल नगरिकन चल्ने हो भने त त्यसको के अर्थ? अब
गर्नुहुन्थ्यो हुँदैन थियो त्यता पनि गर्नुभयो ल राम्रो, सो मच द बेटर, ठिक छ, यसमा कुनै टिप्पणी गर्न चाहन्न। गर्नुभयो, गरिसकेको कुराप्रति त मर्यादापूर्वक सीमाबद्ध भएर प्रक्रियासङ्गत ढङ्गले पो कुरा गर्नु पर्यो भन्न खोजेको कुरा यति मात्रै हो। अब यससँगै जोडिएको सचिवालयको बैठक हिजो भयो, त्यसले पनि कतिपय कुरा टुङ्ग्याउने अवस्था छैन भनेर भन्छन्। समस्याबाट पार्टी गुज्रदैछ, अल्पमत र बहुमतको अवस्थामा प्रवेश गर्दैछ, यसलाई अन्यथा नमान्नु होला। माधव कुमार नेपालजीको एक खाले प्रयत्न बाहिर आएको आम सञ्चार माध्यमको कुरा म भनिरहेछु, प्रचण्डजी त्यसरी सार्वजनिक हुनुभएको छ, झलनाथजीको एक खाले छ, वामदेवजी बाहिर नै सार्वजनिक रूपमै आइरहनु भएको छ। यसले यत्रो शक्तिशाली पार्टी, जनमत प्राप्त पार्टी, मानिसले विश्वास गरेको पार्टी सरकारमाथि पनि औँलो ठडिन थालेको छ। अब कति बाँकी छ र भन्ने विषय पनि उठ्न थाल्यो। अब यसले समग्रमा नेपालको राष्ट्रिय राजनीति, यहाँले राजनीतिक स्थिरताको कुरा गर्नुभयो, राष्ट्रियताको कुरा गर्नुभयो, यसले पारेको इम्प्याक्ट तपाईँले आफूले के महसुस गर्नुभएको छ? एउटा जिम्मेवार, एउटा नेपालीमा उखान छ कि ठुला घरको ठुलै चाला भन्छ नि, भनाइ छ नि, अलिअलि त्यस्तो भएको पनि हो। विशाल विशाल व्यक्तित्व भएका नेताहरू हुनुहुन्छ, अनि अब आफ्नो आफ्नो पृष्ठभूमि, आफ्नो आफ्नो आकाङ्क्षाका कुरा पनि छन्। त्यसलाई यो उचाइमा व्यवस्थापन गर्नुपर्ने कुराहरूमा कतिपय समस्याहरू छन्, त्यसले गर्दा पनि त्यो प्रकट भएको हो। तर म तपाईँलाई के विश्वास पनि एउटा भन्नको लागि अहिले पब्लिक कन्जम्सनको लागि भनिदिउँ भनेर भने होइन, तर तपाईँलाई म के भन्छु भने यो पार्टीभित्र हामी कुनै पनि त्यस्तो अन्यथा हुन दिन्नौँ। यो युनिटी जुन भएको छ, यो युनिटीलाई हिजोको साबिका पार्टीका आम कार्यकर्ताहरूको भावना अनुसार नै यो युनिटीको प्रक्रिया अगाडि बढ्छ। जहाँसम्म ढिलो भएको छ भन्ने खालको कुरा छ, ढिलो त भएकै छ। साँच्चै भन्ने हो भने हामी यति बेला सञ्चालित हुनुपर्ने संस्थागत संरचनाहरूका अङ्गहरू राम्ररी पुरा हुन सकेका छैनन्। किन नभए? होइन, त्यही त म भन्दैछु। अङ्गहरूले वास्तवमा एउटा त्यो विधिसम्म ढङ्गले अङ्गहरू स्थापित हुन सकेका छैनन्। अब किन भएको छैन भन्दा हामी 3-4वटा कुराहरू यसभित्र छन्। पहिलो कुरा के छ भने यति बेला हामी यस्तो ऐतिहासिक क्षणमा छौँ, सिम्पली सरकार परिवर्तन भएको होइन, प्रणाली परिवर्तन भएको हो। प्रणाली परिवर्तनको राजनीतिक घोषणा हामीले 62-63 को आन्दोलनपछि गऱ्यौँ, प्रणाली परिवर्तनको पोलिटिकल घोषणा, र संवैधानिक घोषणा 72 साल असोजमा आएर गऱ्यौँ। त प्रणाली परिवर्तनको घोषणा त गऱ्यौँ संवैधानिक र राजनीतिक हिसाबले, तर त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिने विशेष नीतिहरू, कानुनहरू, संरचनाहरू त हामीले भनेअनुसार बनाइसकेका छैनौँ। यसको परिणाम के भएको छ त भन्दाखेरि जनताले डेलिभरी पाउने कुराहरू प्रभावकारी हुन सकेका छैन। डेलिभरी त त्यो राजनीतिक र संवैधानिक घोषणा अनुसार डेलिभरी पाउन त ती चिजहरूले खुट्टा टेकेर भुइँमा हिँड्नु पर्यो। त्यो भनेको विशेष नीति मार्फत, कानुन मार्फत, संरचना मार्फत हुन्छन्। त्यस अनुरूप बन्न सकेका छैनन्। यसमा विभिन्न कारणले केही ढिलाइ पनि भएको होला। हाम्रो कोसिस त छ, अस्तिको अधिवेशनमा हामीले नभई नहुने कानुनहरू बनायौँ, तर त्यस अनुरूप कतिपय कुराहरू हाम्रा अझै बनिसकेका छैनन्। त्यसको परिणाम डेलिभरीमा प्रकट भएको छ। त्यसकारणले एउटा यो कारण पनि हो, प्रणालीमा भएको परिवर्तनलाई, त्यसलाई एउटा स्वाभाविक गतिमा अगाडि बढाउने कुरामा अझै पनि हाम्रा प्रब्लमहरू छन्। एउटा यो। दोस्रो कुरा, दलीय व्यवस्थामा दलले सरकार बनाउँछ, दल बलशाली हुनु पर्यो। त अहिले हामी एउटा ऐतिहासिक एकीकरण गऱ्यौँ, एउटा नयाँ पार्टी, नयाँ शक्ति त बन्यो, तर साँच्चै भन्यो भने सङ्गठनात्मक व्यवस्थापनका हिसाबले भन्यो भने यो शक्तिमा प्रकट हुन पाएको छैन। शब्द कस्तो हुन्छ, तर यो चाहिँ एउटा, यो पार्टी छ, एउटा भावनात्मक पाटो छ। अलि ठाडो भएन भने झन्डै भिड जस्तो भएको छ। भिडमा त शक्ति हुँदैन नि। शक्ति भनेको त सङ्गठनमा हुन्छ। त्यो विधिसम्मत वैज्ञानिक ढङ्गले निर्माण भएका सबै श्रृङ्खलाबद्ध कमिटी प्रणालीमा शक्ति प्रकट हुन्छ। यो चिज त हुन भ्याएको छैन, पाएको छैन। यो त साँचो हो नि, यसले पनि अप्ठ्यारो पारे हो। तेस्रो कुरा के हो भन्नु होला भने हिजो ठ्याक्कै वर्ष भन्ने भन्दा पनि लगभग 25 वर्ष मैले भन्छु
48 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि नेपाली काङ्ग्रेसले बहुमत ल्यायो, तर दुर्भाग्यवश त्यो बहुमत ल्याए पनि चलेन, टिकेन। त्यसपछि एउटा राजनीतिक अस्थिरताको दुश्चक्रको सिलसिला चल्यो। कसरी सरकारमा पुग्ने, कसरी टिक्ने, कसरी पुगेकोलाई लडाउने, यही खेल सुरु भयो। त्यसमा मूल्य मान्यता स्खलित भएकै हो। यो पार्टी त्यो पार्टी त्यो पार्टी मम भनेर सम्झिए हुन्छ। विभिन्न ढङ्गले यस्ता अभ्यासहरू भए। त्यो राजनीतिक नेतृत्वको के हो त भन्दा यस्तो मनोविज्ञान निर्माण भयो, कसरी पुग्ने, कसरी टिक्ने, कसरी लडाउने, होल उसको केन्द्रित कुरा नै, प्रयत्न नै ती केन्द्रित हो र मनोविज्ञान नै यसरी निर्माण भयो। यही राजनीतिक नेतृत्वको मनोविज्ञानलाई ब्युरोक्रेसीले के गर्यो त भन्दा त्यस अनुरूप आफूलाई बनाउँदै लगेर अहिले ब्युरोक्रेसीभित्रको स्थिति कस्तो भन्दाखेरि राजनीतिक नेतृत्वको यो वास्तवमा स्वार्थ प्रेरित अकर्मण्य मनोविज्ञानलाई डिल गर्ने हिसाबले त्यो कर्मचारी तन्त्र पनि त्यसअनुसार निर्माण भयो। के गरी त्यो खुसी पार्ने र आफ्नो स्वार्थ पुरा गर्ने भन्ने ढङ्गको स्थिति पैदा भयो। मैले कुनै कर्मचारी तन्त्रभित्रका कुनै नेतृत्वदायी या कुनै साथीहरूलाई आक्षेप भन्दा पनि स्थिति त्यस्तो भन्यो। राजनीतिक नेतृत्वको स्वार्थ प्रेरित, आत्मकेन्द्रित पहल प्रयत्न, अकर्मण्यता प्रकट हुने कुरा र त्यसलाई सघाउ पुर्याउने हिसाबले ब्युरोक्रेसीभित्र के हो त भन्दा एउटा जबरजस्त ऐँजेरूको जबरजस्त त्यो चाहिँ ऊ जस्तो झाङ जस्तो भएर चाहिँ निर्माण हो, जसले गर्दा यसको परिणाम कहाँ प्रकट भएको छ त डेलिभरीमा। तपाईँ राजनीतिक नेतृत्वले त सबै चिज बुझ्दैन नि, निर्णय गर्ने कुरा मोटो बुझ्छ, तर त्योसित घाँसिएका यावत कुराहरू त स्थायी सरकार भनेको कर्मचारी तन्त्रले पोलिटिकल लिडरसिपको त्यो आशय बुझेर डेलिभरी दिने कुरामा तदारुक तत्परता हुनुपर्छ नि। वास्तवमा मलाई लज्जाबोध हुन्छ, कतिपय कुराहरू हामी निर्णय गर्छौँ, भयो गृह कार्य भएर आयो भनेर निर्णय गरिन्छ, तर त्यो अपरिपक्व हुने, काँचो हुने, त्यसको केही समयपछि नै त्यो नटिक्ने, नथामिने, खारिज गर्नुपर्ने, सुधार्नुपर्ने यस्तो नियति जुन आएको छ, यो कहाँ छ त समस्या? राजनीतिक नेतृत्वले कानुनका जम्मै एउटा केस्रा त बुझ्दैन, मोटो यसरी जानुपर्छ भन्ने मात्रै कुरा बुझ्ने हो, तर त्यो स्पिरिटको आधारमा ब्युरोक्रेसीले त्यसलाई सम्पुष्ट बनाउने कुराहरू नहुँदाखेरि यस्तो भएको छ। म तोड्न सक्नु भएको छैन, जुन कर्मचारी तन्त्र आइजहरू फाड्न सक्नु भएको छैन। त्यसलाई कस्तो भन्नु होला भने आजको जस्तो पृष्ठभूमिबाट हामी आयौँ त्यो पृष्ठभूमिबाट हामी यो ठाउँमा आइपुग्दाखेरि वास्तवमा यी समस्याहरू हामी देख्दैछौँ। त्यसकारणले अगाडि बढ्नको लागि यी चिजहरूको एड्रेस हुनुपर्छ। जस्तो भनौँ, एउटा म सामान्य भन्छु, सार्वजनिक खरिद ऐन सबै नेताहरू पिरो लिनुहुन्छ, प्रधानमन्त्रीदेखि लिएर हरेक नेताहरू, जुनसुकै पार्टीका नेताहरूको पनि सार्वजनिक खरिद ऐनलेबाट कुनै विकास निर्माणको कुरा हुन दिएन भनेर भन्यो। अनि ऐन बदल्नुपर्छ भनिसकेपछि त्यहाँ के कुरा हुन्छ, त्यहाँ नियमावलीबाट बदलौँ, नियमावली बदल्न खोज्दाखेरि के भएन अनेक खालको यो कसलाई दोष दिने। यति सिरियस कुरा छ। विकास र निर्माणको सन्दर्भमा सार्वजनिक खरिद ऐनका कुराहरू होइन, यो वन ऐनसित रिलेटेड कुराहरू, विद्युत ऐनसित रिलेटेड कुराहरू, हाम्रा यो विकास निर्माणका कुराहरूसित त्यो बडो बाधक बनेर देखा परेका छन्। ती चिजहरूलाई कसरी हामीले चाहिँ करेक्सन गर्ने, यो सामाजिक सङ्घ संस्थाहरूको त्यसलाई सम्बन्धी ऐन, यी चिजहरू यस्ता छन्। अब चेन्जिङ कन्टेक्स्टमा यिनीहरूलाई बदल्नुपर्ने जरुरी छ। तर यसो गर्यो त्यो यसो के अनुभूति हुन्छ भने ती चिजहरू बदल्नको लागि राजनीतिक नेताहरूले बदल्नुपर्छ भनिरहेको हुन्छ, तर त्यो कता अल्मलिएको स्थिति छ। कर्मचारी तन्त्रले सहयोग गरेको छैन, तर जनता त्यो बुझ्दैन। त्यही त सारा जिम्मेवारी अब यो कहिलेसम्म यो चिजको किनारा लाग्छ इन जनरल, किनभने 15 महिना मैले के भन्दैछु भने तपाईँ समस्यामा पर्नुभयो, समस्या देख्नुभयो, समस्याको बिचमा पर्नुभयो भने सबभन्दा पहिलो कुरा तपाईँले के गर्नुपर्छ भन्दा समस्याको ठिक ढङ्गको पहिचान हुनु पर्यो। त्यो समस्याको ठिक ढङ्गले पहिचान गर्नु भनेको आधा समाधान हो। आज हामी कहाँ अल्मलिरहेका छौँ भने समस्यालाई एकरूपताका साथ बोध गर्ने कुरामा हाम्रो समस्या छ। समस्यालाई एकरूपताका साथ बोध गर्ने, तपाईँ अलि एक ढङ्गले बुझ्ने, म अलि अर्को ढङ्गले बुझ्ने, अर्कोले अर्को ढङ्गले बुझ्ने। हामी अहिलेको यो समस्या, यो सिँगै मुलुकले खेपिरहेको समस्याको बारेमा साझा चिन्ता हो भने त हामीले के गर्नुपर्छ भने हाम्रो बुझाइ एक ठाउँमा हुनु पर्यो। बुझाइ एक ठाउँमा हुनुको अर्थ निष्कर्ष एक ठाउँमा हुनु हो। निष्कर्ष एक ठाउँमा हुनुको अर्थ योजना निर्माणमा, समाधान गर्ने योजना निर्माणमा एक ठाउँमा हुनु हो।
र हामी शक्ति परिचालनमा पनि एकताबद्ध भएर जान सक्छौँ। त्यस कारणले आज अहिले देखा परेका समस्याहरूको बारेमा एउटा गम्भीर विमर्शको खाँचो छ। यो चाहिँ हरेक तहमा यसमा चिन्ता गर्ने हर कोहीले यो विमर्शमा सहभागी हुनुपर्ने जरुरी छ। र यो पक्ष त्यो पक्ष, यो पार्टी त्यो पार्टी, यो नेता त्यो नेता होइन, वास्तवमा हाम्रा प्रब्लमहरू के हुन् भनेर चिन्हित गर्न सक्यो भने समाधानको समस्याको पहिचान भयो, त्यसलाई सम्बोधनको क्रममा तपाईहरु त्यो प्रयत्नमा लाग्नु भएको छ। अब अलिकति खिपेर एउटै विषय पार्टीभित्रकै फेरि विषय अनि त्यसपछि म अन्यत्र मोडिन्छु। अब समस्या के रह्यो भने नि 15 महिना 16 महिना व्यतीत गर्नुभयो, फेरि विषय आउँछ अस्थिरताको कुरा। अब एकदम छोटो समयमा प्रधानमन्त्रीले अर्कोलाई हस्तान्तरण गर्नुपर्ने अनि यत्रो बहुमत जनताबाट प्राप्त मत, यसको के अर्थ रह्यो? राजनीतिक अस्थिरता निरन्तरता। तर तपाईँ मेरो यो अन्तर्वार्ता गरिरहँदा के नबुझ्नुहोस् भने ठिक यति समयपछि अनि यस्तो भन्ने कमसेकम म बुझ्दिनँ। म नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको सदस्य, नीति निर्माणमा निर्णय गर्ने कुरामा जानकारी राख्ने व्यक्ति र मेरो मतको पनि केही अर्थ हुने ठाउँमा भएको मान्छे म त्यस्तो ढङ्गले यो हुन्छ भन्ने म ठान्दिनँ। त्यसको भने संस्थागत पार्टीको मुद्दा हो, पार्टीको विषय हो, संस्थागत ढङ्गले विषयले प्रवेश पाउनुपर्छ। त्यो आवश्यकता औचित्यता त्यसको पुष्टि हुनु पर्यो। औचित्य पुष्टि हुँदैन, आवश्यक हुँदैन भने कतिपय कुराहरू अब ती त त्यस बेलाको अवस्थामा औचित्य र आवश्यकताले पुष्टि गरेपछि जुनसुकै कुरा पनि हुन्छन्, तर त्यो संस्थागत हुन्छ, पोलिटिकल एजम्सनमा मात्रै हुँदैन। मैले अघि भने हाम्रो दुईजना बिचको समझदारी छ भने पनि हामी एउटा संस्थामा छौँ भने त संस्थाले औपचारिकता नदिकन कुनै चिज पनि हुँदैन। अब म यसैसँग जोडिएको आम सञ्चार माध्यममा आएको कुरा मलाई माफ गर्नु होला, मलाई केही प्राप्त भएको सूचनाको आधारमा पनि म यहाँलाई सेयर गर्छु। सचिवालयमा एज अ होल पार्टी गुटो बुगुटमा छ भन्ने मानिसको बुझाइ छ। माधवजी एउटा गुट चलाएर हिँडिरहनु भएको छ, प्रचण्डजी अर्को, अनि संस्थापन पक्ष तपाईँहरूको एक खालको छ, रामबहादुरजी पनि सानो समूह लिएर हिँड्नु भएको छ, वामदेवजी झलनाथजीहरूको प्रयत्न। संस्थापन पक्ष पार्टीको त्यो आफै सचिवालयमा अल्पमतमा छ, स्थायी समितिमा अल्पमतमा छ। यही कारण जिम्मेवारी बाँडफाँड सारा चिजमा समस्या भइरहेको छ। यसरी चल्दैन है पार्टी भनेर अर्को पक्ष पेल्ने मुडमा छ भनेर भनिन्छ। अब यो पार्टी त अलिक समस्यामा जान्छ जस्तो देखियो नि त तत्कालै। सरकारलाई पनि यसले असर गर्न सक्ने कुरा आयो। म तपाईँको एकदम चिन्ता जो बाहिर आएको छ। म अहिले आजको जमानामा मैले जतिसुकै कुरा बनाएर लुकाएर भने पनि त्यो सबै छर्लङ्गै हुन्छन् है। हाम्रो सचिवालयभित्र बहस छलफल विभिन्न इस्युमा हुन्छ। विभिन्न इस्युहरूमा अलग अलग नेताहरूका अलग अलग दृष्टिकोण हुन्छन्। कुनै पोको परेर दृष्टिकोणहरू प्रकट हुने गरेका छैनन्। एक पोको परेर ब्लकमा विचारहरू आउने गरेका छैनन्। इस्यु आधारित भएर नेताहरू प्रस्तुत हुनुहुन्छ। यो त्यहाँको एउटा तस्बिर त्यही हो। एक दोस्रो कुरा, सचिवालयमा जे निर्णय हुने गरेका छ हामीले सर्वसम्मतिले गर्ने गरेका छौँ। यो पनि सबैले सुन्ने गरी बुझ्ने गरी म भन्न चाहन्छु, सर्वसम्मतिले हुने गरेका छन्। तेस्रो कुरा चाहिँ के हो भने अब अहिलेको खुला जमानामा दुईटा पार्टी एक्ट भएका छौँ। विभिन्न नेताहरू विभिन्नसित भेटघाट, कुराकानी, सेयरिङ, अनौपचारिक रूपमा कन्सल्टेसन हुन्छन्। यसलाई हामी त्यो अब्जेक्सनेबल कुरा पनि मान्दैनौँ। मै कतिजनासित भेटघाट गरिरहेको हुन्छु, माधवजीले कति नेताहरूसित कार्यकर्तासित भेट्नुहुन्छ, प्रधानमन्त्रीले नभ्याउँदा पनि भेट्नुहुन्छ, प्रचण्ड कमरेड त झनै सक्रिय हुनुहुन्छ, उहाँ भेटघाट गर्नुहुन्छ, उहाँ क्रियाशील मान्छे पनि हो। हामीले यो भेटघाटलाई त्यस्तो अन्यथा पनि लिएका छैनौँ। तर एउटा कुरा हाम्रो साझा डिटर्मिनेसन के छ भन्दा संस्थागत ढङ्गले जे निर्णय हुन्छ नि, त्यही सचिवालयभित्र भन्नुहोस्, जे निर्णय हुन्छ हामी बहस छलफल गरौँला। संस्थागत ढङ्गले निर्णित कुराहरू जुन छन् त्यो निर्णित कुराहरूमा हामीहरू डिटो भएर एकताबद्ध भएर उभिन्छौँ।
बहुमतले अन्यथा निर्णय गर्यो भने नोट अफ डिसेन्टको हदसम्म गयो भने एजम्सनमा कुरा गर्दा त एजम्सन त कति मात्रै गर्ने के मात्रै गर्ने एजम्सन त के मात्रै गर्ने होइन। त्यो एजम्सनमा कुरा नगरौँ, अहिलेका एउटा रियलिटीका पाटोहरू के छन् त्यसमा आधारित भएर छलफल गर्नुपर्छ। मेरो चाहिँ के एकदम तपाईँलाई सिम्पली भनाइ भने त्यहाँभित्र मैले कुनै हो कोणहरू अलग अलग पनि छन् कतिपय विषयहरूमा, हाम्रा विश्लेषणहरू कोणहरू अनि आत्मकेन्द्रित सोचहरू पनि कहिलेकाहीँ अब जगर फुलाएर आउन सक्छन्, त्यो हुनसक्छ। तर हामी के कुरामा बाइन्डिङ छौँ भने संस्थागत ढङ्गले औपचारिक रूपमा निर्णय गरिसकेपछि त्यो निर्णय पालन गर्छौँ। हामी त्यसप्रति कमिटमेन्ट हाम्रो त्यहाँका सबै नेता साथीहरूको त्यसप्रतिको एउटा प्रतिबद्धता जबरजस्त छ। त्यसमा चाहिँ म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अब जहाँसम्म यो कुरा छ, म अब यदि अवधिपछि यो रे त्यति अवधिपछि त्यो रे भनेर कोही नेताले बोल्नु, म आदरणीय प्रधानमन्त्री केपी ओली या हाम्रो अध्यक्ष पुष्पकमल दाहाल लगायत यो पक्ष त्यो पक्ष हुन्छ हुँदैन, मैले सिम्पली मेरो सुरुदेखि मैले हिजो अस्ति पनि मेरो सुरुदेखिका हेरेँ कि मेरो चाहिँ कन्सिस्टेन्ट धारणा के छ भने पार्टीमा हिजो कुनै बेला कम्युनिस्ट पार्टी कस्तो अभ्यास गर्थ्यो भने उपयोगको चुनावमा भाग लिने, चुनावलाई उपयोग गरेर भण्डाफोर गर्ने, आफ्ना कुराहरू त्यहाँ लैजाने भन्ने एउटा कालखण्ड थियो। आज त्यस्तो होइन। कम्युनिस्ट पार्टीले जे नीति जे कार्यक्रम अगाडि सारेको छ राज्य सञ्चालनको केन्द्र भागमा रहेर उसले लागू गर्ने हो, त्यस हिसाबले जान्छ, उपयोगको हिसाबले होइन। त्यसकारणले पार्टीको एक्जिक्युटिभ चिफ जो हुन्छ, आज एकजना हुनुहुन्छ भोलि अर्कोजना हुन्छ, एक्जिक्युटिभ चिफ जो छ त्यो राज्य सञ्चालनको एक्जिक्युटिभ चिफ पनि उही हुनुपर्छ। पार्टीको एक्जिक्युटिभ चिफ एउटा अनि राज्यको एक्जिक्युटिभ चिफ चाहिँ अर्कै। किन त भन्दा जिम्मेवारी बाँडफाँड गरेको भनेर त्यो तर्कबाट जानु हुँदैन भन्ने मेरो दृढ मत हो। यो अहिले एकताबद्ध भइसकेपछि मात्रै होइन, हिजोदेखिकै म पहिले एमालेमा हुँदैदेखि पनि म यो कुराको पक्षमा हुँ। पार्टीको जो एक्जिक्युटिभ चिफ हुन्छ नि, कार्यकारी प्रमुख, त्यो कार्यकारी प्रमुख नै राज्य सञ्चालनमा, किनभने त्यही कार्यकारी प्रमुखको जुन स्पिड छ, जे निर्णय छ, त्यो निर्णय गर्दा जुन उसले भूमिका खेल्छ त्यही अनुसार अन्यथा कार्यान्वयनमा समस्या हुन्छ, राम्रो हुँदैन। आज केपी ओली हुनुहुन्छ, म त भन्छु यसले भोलि मान्नु पुष्पकमल दाहाल हुनुभयो भने भोलि कोही हुनु होला, अरू कोही हुनु होला, त्यो बिगार्नु हुँदैन, यसले राम्रो गर्दैन। त्यस कारणले कोही मान्छेले के भन्छन् भने कसैलाई लाग्न सक्छ केपी ओली अध्यक्ष हुनुहुन्छ अनि उहाँलाई नै प्रधानमन्त्री भनेर यो चाकरी गरेको भन्ने गन्ध पनि कसैलाई लाग्ला, हस्को त्यस्तो। या ईश्वर पोखरेल अब उत्तराधिकारीको प्रयत्नमा होइन, त्यो उत्तराधिकारीको कुरा तर यसमा कुरा के हो भने त्यो त कर्मद्वारा, भूमिकाद्वारा, जिम्मेवारी पुरा गर्ने त्यो कामद्वारा हुने हो। त्यो कुनै त्यस्तो खालको कुरा पनि हुन्छ। मेरो मान्यता त्यो हो, सबैले सुने हुन्छ। म के भन्न चाहन्छु, भोलि पनि पार्टीमा प्रसङ्ग पर्दा म कन्भिन्स भएर खण्डितै भयो भने त म मानौला, अदरवाइज म यो मान्यताको पक्षमा उभिन्छु। यसले नरिसाउनु होला, किनभने धेरै जसो यो अहिले कतिपय सञ्चार माध्यममा पत्रकार र नेताहरू बिचका यी कुरा सुन्दा अलि हाँस पनि उठ्छ मलाई। पार्टी खण्डित हुने ढङ्गले जान सक्ने खतराका कुराहरू पनि आउँछन् कि यी सबै विषयहरू त्यसरी आइरहेका छन् सञ्चार माध्यममा। त्यसकारण मैले यो विषयलाई अलिकति जोड दिएर उठाएको। यसमा मेरो एउटै भनाइ छ कि हामी पूर्व एमालेहरू, पूर्व माओवादी केन्द्रका नेताहरू सोच विचार गरेर यो ठाउँमा आएका हौँ, बुद्धि भएरै यो ठाउँमा आएका हौँ, बाँच्नुपर्छ भनेरै हामी यो ठाउँमा आएका हौँ। मर्न त अनेक उपाय थिए नि, मर्न सकिन्थ्यो नि, बाँच्न चाहिँ धेरै जुक्ति बुद्धि देखाउनुपर्छ, त्यो भनेरै हामी यो ठाउँमा आएका हौँ। हामी सबैले बुझेका छौँ, पूर्व एमालेकाहरूले पनि बुझेका छन्, पूर्व माओवादी केन्द्रका नेताहरूले पनि सबैले बुझ्नु भएको छ। त्यस कारणले मलाई के लाग्छ भने अर्को खालको खेतीपाती किन, त्यस्तो दुर्बुद्धि कसैले लिनुहुन्छ भने त म त कहो
अलिकति चित्त बुझेन के भयो सीमा भत्काएर उता बोल्ने यसो सल्याङ मल्याङ गर्ने छुट्टै भेटघाट गरेर कुराकानी गर्ने अनि यसो चाहिँ आफ्नो एउटा सन्दर्भ समूहहरू बनाउने यस्तो कोसिस हुनसक्छ, रिफरेन्स ग्रुपहरू बनाउने कुराहरू हुनसक्छ। म एकदम भन्छु सबै बुद्धि भएका नेताहरूले सुविचारी ढङ्गले निष्कर्षमा पुगेर एकता गर्नुभएको हो र त्यो बुद्धि कसैले पनि बिगार्दैन। अनि यो जिम्मेवारी बाँडफाँडको कुरा अलि ज्वलन्त ढङ्गले अलि ओभरग्राउन्ड भएर आएको छ, यो किन नभएको? होइन यसमा होइन, म त तपाईँलाई जे भन्दैछु प्रष्टसित भन्दैछु, जिम्मेवारी बाँडफाँडको कुरामा पनि के हो भने अघि मैले एउटा उखान भने ठुला घरको ठुलै चाला, यति ठुलो सङ्ख्या छ। अब हिजो पूर्व माओवादी केन्द्र त 4000 5000 कतिको केन्द्रीय कमिटी थियो, अहिले त 450 उहाँहरूलाई त होलो खुकुलो लाग्यो होला। यो पूर्व एमालेवालाहरूलाई त असिन पसिन भएको छ, 450 कि 500 कति पुगेको छ अहिले केन्द्रीय कमिटीको सदस्य। त्यत्रो ठुलो सङ्ख्यामा केन्द्रीय कमिटी छ। केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई कार्यविभाजन गर्नको लागि कुन विधिबाट कुन तरिकाबाट गरौँ भन्दा अलिअलि निश्चित विषयमा केन्द्रित भएर यो विषयमा केन्द्रित त्यो विषयमा केन्द्रित भएर अलिकति प्रस्ताव भनौँ पनि लाग्दो हो, तर कति ठाउँमा म्याचिङ हुँदैन। त्यस कारणले यसको अलिक गृह कार्य गर्नुपर्ने, हाम्रा कामका क्षेत्रहरू के हुन् ती कामका क्षेत्रहरूलाई किटान गर्नुपर्ने जरुरी हुन्छ। कामका क्षेत्र किटान गरेपछि हामीले जिम्मेवारी दिइरहँदा पार्टीको आवश्यकता र सम्बन्धित व्यक्तिको क्षमता र रुचि के हो, रुचि पनि ख्याल गर्नु पर्यो। त्यो सबै कुरालाई मिलाउने भनेको 100% त हुँदैन होला, पर्सेन्टेजमा मिलाउने हो, प्रतिशतमा मिलाउने हो। त्यस कारणले त्यो मिलाएर चाहिँ कार्यविभाजन गर्नु पर्यो। हरेक केन्द्रीय कमिटीका सदस्यहरूलाई कामको जिम्मा तोक्नु पर्यो। अहिले हाम्रा संरचनाहरू जसरी हामीले अलि एक ढङ्गले भन्ने भद्दा ढङ्गको बन्ने स्थिति बनिएको छ, यसले गर्दा अब कन्ट्राडिक्टरी पनि हुनु भएन, अन्तर्विरोधी माथिका मान्छे तल ती नेतृत्व जे लिने खालको स्थिति पनि हुनु भएन। सलल बग्नु पर्यो, श्रृङ्खलाबद्ध कमिटी प्रणालीमा जानु पर्यो। मलाई अहिले भन्नु जति सजिलो भएको छ त्यो लागू गर्नको लागि त्यस अनुरूप प्रस्ताव बनाउनको लागि त गाह्रो त हुन्छ। उपयुक्त समयमा कामको बाँडफाँड पनि हुन्छ, सबै चिज हुन्छ, तर पार्टी विभाजनमा जाँदैन। हामी यसमा प्रतिबद्ध, बुद्धि कसैले बिगार्दैन, यहाँको होइन, कसैले बिगार्दैन। तर समस्या कहाँ आयो भने एउटा लोकप्रिय पार्टी तपाईँहरूलाई विश्वास दिएर 2/3 बहुमत, नेपाल कम्युनिस्ट पार्टीलाई नै बहुमत प्राप्त जनमत छ। यहाँसम्म आइपुग्दा एकपछि अर्को जनताको आशय प्रतिकूलका, जस्तो गुठी विधेयकको चर्चा गर्न सकिन्छ, मिडिया काउन्सिल विधेयकको कुरा गर्न सकिन्छ, गुठी विधेयक फिर्ता नै लिनुपर्ने अवस्थामा प्रवेश गर्यो। यो के भएको बताइदिनुहोस्। तपाईँले मिडिया काउन्सिल विधेयकको सवालमा सञ्चारकर्मीहरू छन्, यसमा 2-3टा कुराहरू गर्नुभयो, कृपया। यसमा 2-3टा कुरा के छन् भने गम्भीरताका साथमा कुनै पनि विषयको गृह कार्य गर्ने कुरामा रहेको कमी पनि प्रकट भएको हुनसक्छ। सरोकारवालाहरू सम्बद्ध पक्षहरूसित बसेर छलफल गर्ने, उनीहरूका रायहरू बुझ्ने पनि हो। कतिपय सेन्सिटिभ विषयहरूमा त्यो गर्नु आवश्यक पनि हुन्छ। हामीले गरिरहेको काम जुन किसिमले सम्पादन गर्छौँ त्यो सम्पादन गरेको कामहरूको बारेमा पनि फर्केर हेर्नुपर्ने जरुरी हुन्छ। अलिकति सरोकारवालाहरूसित यसको सेन्सिटिभिटीलाई ख्याल गरेर विज्ञहरू छन्, सरोकारवालाहरू छन्, उनीहरूसितको परामर्शबाट, किनभने सरकारले आम जनताको स्वार्थभन्दा फरक ढङ्गले कुनै सल्याकसुलुक गर्नुपर्ने त केही कुरा छैन। सट्याकसुटुक गरेर थाहा नै नदिकन उसले मात्रै राम्रा काम गर्नुपर्ने, अरूलाई मतलबको नभएको विषय त होइन। यो सबैको साझा सरकारको विषय पनि हो। त्यस्तो हुँदा सेन्सिटिभ विषयहरूको बारेमा हामीले सरोकारवाला पक्षसित छलफल गर्नुपर्ने, राय लिनुपर्ने, उनीहरूका कन्सर्नहरू बुझ्नुपर्ने र आजको सन्दर्भमा उनीहरूका कन्सर्नलाई कति एड्रेस गर्न सकिन्छ त्यो सम्बोधन गरिदिनुपर्ने। यो मामलामा पनि केही ल्याप्सेज भएको हुनसक्छ। त गुठी विधेयकको सन्दर्भमा पनि अनि अर्को चाहिँ के हो भन्दा, मैले आरोप त लगाएको होइन, यो सञ्चार माध्यमबाट किन आरोप लगाउने, त्यो उचित पनि हुँदैन। तर हाम्रो नेपाली चरित्र चाहिँ समर्थन गर्दा पनि विरोध गर्दा पनि प्रकट हुने गर्छ।
हामी गोस्वारामा कुरा गर्छौँ, सतही ढङ्गले कुरा गर्छौँ, आग्रहमा उभिएर कुरा गर्छौँ। मैले नै कुरा गरेँ, गुठी विधेयक मैले पनि सुरुमै राम्ररी नपढे हो, पछि पढिसकेपछि केही साथीहरूसित बसेर कुरा गरेँ मैले। जो साथीहरू एकदम गम्भीर ढङ्गले प्रतिक्रियारत हुनुहुन्थ्यो, त्यो प्रतिक्रिया व्यक्त गर्ने साथीहरूसित बसेर कुराकानी गरेँ। मैले इमानसित भन्छु, त्यो साथीहरूले त्यो विधेयक फर्केर हेर्नु पनि भएको रहन्छ। उहाँहरूले जे कुरा उठाउनु भयो, यो धार्मिक र सांस्कृतिक गुठी मास्ने भयो आदि इत्यादि भन्ने कुरा छ। मैले पाना पल्टाएर देखाएँ, त्यसको धारा दफा देखाएँ, यो कहाँ छ यो हेर्नुहोस् त भन्दा साथीहरू रणबुल्लामा पर्नुभयो, नतमस्तक हुनुभयो। मैले साथीहरूलाई डिमोरलाइज गर्न खोजेको होइन, हाम्रो त्यस्तो पनि छ। यो राजनीतिक नेतृत्व तहमा पनि छ, सतही ढङ्गले कुरा बुझ्ने, अर्काले भनेको आधारमा लैलैमा कुद्ने, कागले कान लग्यो भनेपछि त्यतै कुद्ने भन्ने जस्तै त्यो उखान टुक्का त्यसै बनेको होइन नि। हाम्रो चरित्र, हाम्रो सामाजिक सांस्कृतिक जुन विशिष्टता हो त्यसलाई प्रतिबिम्बित गर्ने हिसाबले बनाएको छ। त्यस कारणले अहिले एकजनाले भन्दै हुनुहुन्थ्यो, मैले प्रतिक्रिया सुनेर एकजना बुढी आमाले किन विरोध गर्नुभयो त आमा भन्दा, मेरो उहाँ बाजेको फोटो त्यहाँ राखेको थियो, बाजेको फोटो हटाइदिने भयो रे, ल हेर्नुहोस् अब। तर यो गुठी विधेयक फिर्तासँगै अरू विधेयकको पनि कुरा छ। काङ्ग्रेसले अलिकति राहत महसुस गरेको, तपाईँहरूको अलिकति मनोबल खस्कने अवस्थातर्फ प्रवेश गरेको अर्थ लाग्ने हो नि त। यसमा केही छैन। हाम्रा कमजोरीहरूलाई करेक्सन गर्ने कुरा त शिर ठाडो पारेर गर्नुपर्छ। त्यसले मनोबल गिराउनु पर्ने, कुनै लाप्पा खेल्न गएका खोलाको तिरमा लाप्पा खेलेका गोठालाहरूले लाप्पा खेले हो र यो? त्यस्तो त होइन नि। हामी सबैले राम्रो बनाउन खोजेको हो। राम्रो बनाउँदा झन् अझै राम्रो कसरी बनाउने भन्ने कुरा न हो। ठिक छ, गुठी विधेयकको विषयमा पनि मैले अघि सुरुमै 1 नम्बरमा भने, वास्तवमा अलिकति सरोकारवाला पक्षहरूसित कुरा सुन्ने बुझ्ने, त्यसले त सन्तुष्ट नै हुन्छ नि, के बिग्रिन्छ। हामीले महिला अधिकार, म सम्झिरहेको छु, महिला अधिकार सम्बन्धी विधेयकको कुरा, त्यो 33% सम्बन्धित विषयमा कुरा गरिरहँदा यहाँ अरू कतिपय कुराहरू अहिले मैले ठ्याक्कै सबै सिरियली भन्न ख्याल गरिरहेको छैन, तर विगतमा पनि कतिपय विधेयकहरू निर्माण गर्दा यस्ता सेन्सिटिभ विषयहरूमा बडो घनीभूत ढङ्गले गृह कार्य भएको छ, सरोकारवालाहरूसित सेयरिङ भएको छ। त्यसले के हो त भन्दा डिबेटलाई कम गर्यो, सबैलाई ओनरसिप फिल गरायो, यो हाम्रो कुरा हो भन्ने कुरा भयो होइन। मिडिया विधेयकको बारेमा पनि मैले नै, तपाईँले अघि भन्नुभयो, वास्तवमा के हो त, लो मजाले भन्नुहोस् त तपाईँहरू भनेर ब्रोडसिट पेपरका सम्पादक, अरू अनलाइनका सम्पादक प्रमुख साथीहरूसित मैले सङ्गठनको सित गर्न भ्याइन गर्छु भनेको छु। अनि के चाहिँ हो त तपाईँहरूको कुरा, के हो मुद्दा, के हो, ल मजाले लागेको कुरा भन्नुहोस् भनेर मैले सम्बन्धित मन्त्रीज्यू सहित हाम्रो सभामुखज्यू पहिलेको सुभाषजी सहित बसेर, हामी कानुन मन्त्रीजी सहित बसेर सुन्यौँ। हामीलाई पनि फाइदै भयो, उहाँले धेरै उपयोगी कुरा पनि गर्नुभयो, उहाँहरूका चासो पनि सम्बोधन गर्नुभयो। अनि वास्तवमा कुरो चाहिँ म के निष्कर्षमा पुगेँ, मैले भने पनि साथीहरूलाई, हामी त एउटै दिशातर्फ फर्केका छौँ। अनि कहाँ कुरो रड्क्यो भन्दाखेरि मत मिलाउने मात्रै कुरो हुँदो रहेछ, मन मिलाउने कुरा पनि हुँदो रहेछ। मन मिलाउन पनि कुशलता चाहिँ जान्नुपर्ने रहेछ। कुशलता भएन भने कहिलेकाहीँ मतमा भिन्नता हुँदैन, मन मिलेको हुँदैन, त्यस खालका कुरा पनि हुन्छन्। त यो सबै अलिकति कार्य सम्पादन गर्ने शैलीसित गाँसिएका कुरा पनि हुन्। अर्को कुरा बुझ्नै पर्ने कुरा के छ भन्दा, निकै धेरै मान्छेहरूलाई भित्रका बाहिरका कम्युनिस्ट पार्टीको निर्वाचित, जनताबाट निर्वाचित भएको सरकार पचेकै छैन, आन्तरिक बाह्य दुवैलाई। मेरा बाबा यो के आइलाग्यो, यो कम्युनिस्ट पार्टी जनताको ब्यालेटबाट डेमोक्रेटिक विधिबाट निर्वाचित भएको, यसलाई सञ्चले काम गर्न पाउने हो भने त यसले त बिताएर भोलि यो त रफासफा बनाइदिन्छ भन्ने हिसाबले कतिलाई परेको छ। रफासफा बनाइदिन्छ, बर्बाद हुन्छ भन्ने परेको छ। त्यस कारणले पनि हामी जिम्मेवारहरू, शासन सञ्चालन गर्नेहरूले त सेन्सिटिभिटी र एउटा त्यो जुन डेन्जर पार्ट हो, नकारात्मक पार्ट हो, त्यसलाई हेरेर पनि कार्य सम्पादनमा त हामीले थप योग्यता देखाउनु पर्यो नि। फुकी चल्नुपर्ने अवस्था छ। फुकी चल्नु पर्यो र सरोकारवाला धेरैभन्दा धेरै पक्षहरूलाई त्यो ब्रोडर फोल्डभित्र हाल्नु पर्यो। यदि त्यो भएन भने हामीले राम्रो गरेका छौँ, कोसित किन डराउनु पर्यो र? डराउनु पर्ने जरुरत छैन। राम्रो कुरा गरे हो, जनताको हितमा भनेर मात्रै हुँदै रहन्छ।
राम्रो कुरा राम्रो देखिनु पनि पर्यो, राम्रो तरिका देखिनु पर्यो, राम्रो त्यो चाहिँ बोलेको सुन्नु पर्यो, गरेको राम्रो देखिनु पर्यो। राम्रो कुरा त हो त नि, तर तपाईँ राम्रो ढङ्गले चाहिँ बोल्नुहुन्न भने मान्छेलाई त्यो राम्रो भए पनि राम्रो मानिँदैन। म यहाँसँग अब एक विषय, यो मन्त्रालयसँग सम्बन्धित विषय यो जोडिएर आएको छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनासँग पनि जोडिन्छ। ईश्वर पोखरेलको राजनीतिक व्यक्तित्व एकदम अग्लो छ, मन्त्रालय चाहिँ अलिक होचो कदको मन्त्रालय ड्राइभ गर्नुभयो। एक खाले मानिसहरूले यस्तो खाले टिप्पणी पनि गरे। तपाईँ रक्षा मन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री पनि हुनुहुन्छ, अलिक विरोधाभास टाइपको तस्बिर सार्वजनिक भयो। त्यो के भने नेपाल BRI-मा प्रवेश गरेको छ, हस्ताक्षर गर्यो, MOU हो, सारा चिज भयो, प्रतिबद्धता जनाइसक्यो, यो गर्ने भनिसक्यो। अमेरिकाको तर्फबाट नेपाल इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्टनर हो भन्ने कुरा उनीहरूले आफ्नो साइटमा प्रदर्शन गरे। विरोधाभास यस कारण कि एकातर्फ BRI, अर्कोतर्फ इन्डो पेसिफिक स्ट्राटेजी पार्टनर, सार्कको नेपाल चेयरम्यान, सार्कको कुनै भूमिका त्यस्तो छैन, अनि बिमस्टेकमा प्रवेश गरेको छ फेरि नेपाल। यो समग्र हेर्दा नेपाल आन्तरिक हिसाबले बडा खतरनाक अवस्थामा प्रवेश गर्दैछ। बाह्य तागत प्लेग्राउन्डको रूपमा नेपाललाई प्रयोग गर्दैछ। अस्मिता सार्वभौमिकतामाथि प्रश्न चिन्ह खडा हुँदैछ है। समस्याग्रस्त अवस्थाबाट नेपाल गुज्रिरहेको छ भनेर यसरी भनिन्छ। यो विषयलाई चाहिँ एउटा रक्षा मन्त्री, उप प्रधानमन्त्रीको नजरमा कसरी हेर्नुहुन्छ बताइदिनु कृपया। यसमा तपाईँले एउटा मूल क्वेसन र योसित रिलेटेड केही सब क्वेसन्सहरू गर्नुभएको छ। मेरो जिम्मेवारीको कुरामा अब परिभाषित जिम्मेवारीमा जस कसैले पनि योग्यतापूर्वक काम गर्न सक्नुपर्छ। यो भए गर्थेँ, त्यो भए गर्थेँ भन्ने खालको कुराहरू हुँदैन। अब कहिलेकाहीँ रुचिका कामहरू भयो भने अलि फुर्ती साथ गर्न सकिएला, कहिलेकाहीँ रुचिका कुराहरू नभयो भने पनि योग्यतापूर्वक त गर्नुपर्छ होइन। त्यस कारणले म यो जिम्मेवारीको बारेमा, चाहे पार्टीको जिम्मेवारीमा होस् वा राज्य सञ्चालनको जिम्मेवारीमा होस्, जे जिम्मेवारी पाइन्छ त्यहाँ योग्यतापूर्वक काम गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुन्। रक्षा मन्त्रालयलाई पनि मैले त्यही हिसाबले लिन्छु। मेरो लागि नयाँ हो, तर मैले धेरै कुरा सिक्ने बुझ्ने अवसर पनि पाएको छु। यसमा मैले यो ठाउँमा पनि आफ्नो योग्यतापूर्वक भूमिका खेल्नुपर्छ भन्ने ठान्छु। तपाईँले जिज्ञासा राखेका कतिपय प्रश्नहरू म रक्षा मन्त्रीको हिसाबले मात्रै होइन, विभिन्न रिलेटेड परराष्ट्र मन्त्रालयसित पनि रिलेटेड प्रश्नहरू छन् कति। एउटा हामी राष्ट्रिय स्वार्थलाई सर्वोपरि राखी हामी काम गर्छौँ। हाम्रा बाह्य सम्बन्धहरू, हाम्रो नेसनल इन्ट्रेस्टलाई आँच पुग्ने गरी कुनै कुरा पनि गर्दैनौँ। हामी भूगोलमा भूपरिवेष्टित भयौँ, यथार्थमा कुनै एउटा देश बेष्टित हुनुपर्ने अभिशप्त विगत हाम्रो रह्यो, त्यसलाई बदल्न चाहन्छौँ। त्यो बदल्नु भनेको के हो त भन्दा हाम्रो कनेक्टिभिटी, हाम्रा दुवै छिमेकीसित हाम्रो कनेक्टिभिटीलाई कायम राख्ने, त्यो कनेक्टिभिटीलाई एउटा सबल बनाउने, त्यो कनेक्टिभिटीको आधारमा हाम्रो स्वाधीनता, स्वतन्त्रता, हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डतालाई कायम राख्ने भन्ने हाम्रो सोच हो। BRI-सितको कुरो गर्दा पनि एउटा ठुलो एउटा अभियान योजना, महायोजना भन्छु। अब चिनिया राष्ट्रपतिको पहलमा त्यो योजना आएको छ, जसले ग्लोबली नै त्यो योजनाले प्रभाव पारिरहेको छ। त्यो योजनालाई हामी किन सकारात्मक ढङ्गले हेर्छौँ भन्दा कनेक्टिभिटीको सन्दर्भमा जो हाम्रो लागि राष्ट्रिय आवश्यकता हो, त्यो राष्ट्रिय आवश्यकता पुरा गर्नको लागि सहयोग पुग्छ भन्ने हाम्रो बुझाइ हो। त्यस आधारमा हामी नेसनल इन्ट्रेस्टबाट गाइडेड भएर हामी चल्छौँ। यो कसैले हामीलाई आँखा तर्नु पनि पर्दैन, हामीलाई कसैले चाहिँ दारा किट्नु पनि पर्दैन, हामीलाई कसैले एकदम चाहिँ यस्तो त्यस्तो भन्नु पनि पर्दैन। हामी सचेत छौँ, एउटा यो। दोस्रो चाहिँ के हो भन्नुलाई भने हामी एकदम पोइन्ट ब्ल्याङ्क म भन्न चाहन्छु, कृपया, हामी नेपाल असंलग्न राष्ट्रको हामी आन्दोलनका सदस्य हौँ। हामी कुनै पनि ग्लोबल वा रिजनल सैन्य संरचनाका हामी सदस्य हुन सक्दैनौँ। एकदम तपाईँ चाहिँ मजाले यसलाई कोट गरिदिनु होला कि हामी कुनै पनि क्षेत्रीय वा
मतलब यो चाहिँ विश्वव्यापी यो सैन्य संरचनाहरू जो छन् ती ब्लकमा हामी सामेल हुन्नौँ। एकदम यो चाहिँ हाम्रो ढुङ्गामा लेखेको अक्षर जस्तो हो यो बुझिरहनु होला। अर्को जहाँसम्म हामी सैन्य तालिम आदि इत्यादिको कुरा छ, नेपाली सेनाको बारेमा के बुझ्नुपर्छ भने नेपाली सेना यस्तो सेना हो नेपालको एकीकरणसित गाँसिया छ, यसको राष्ट्रिय एकतासित, स्वाधीनतासित, स्वतन्त्रतासित नेपाली सेना गाँसिएको छ। त्यसकारणले नेपाली सेनालाई अन्यथा हिसाबले कसैले पनि नबुझोस्, टिप्पणी नगरोस्। एक दोस्रो कुरा, नेपाली सेना चाहिँ जहिले पनि विद्यमान वैधानिक राजनीतिक नेतृत्वको निर्णय र निर्देशनलाई पालन गर्यो। विद्यमान वैधानिक राजनीतिक नेतृत्वको निर्देशन र निर्णयलाई पालन गर्यो उसले। नेपाली सेनाको स्थिति हो। नेपाली सेना जहाँ जिम्मा पाएको छ त्यो अहिले कतिपयले टिप्पणी गर्छ नेपाली सेनालाई किन यस्तोमा लगायो त्यस्तोमा लगायो। नेपाली सेना आफै गएको हो। राजनीतिक नेतृत्वले, सैनिक ऐनले भन्छ, संविधानले दिएको छ, सैनिक ऐनले भनेको छ, नियमावलीले भनेको छ, क्याबिनेटले निर्णय गर्छ, अनि त्यही अनुसार नेपाली सेना चल्छ। अनि यी सबै कुराहरू नबुझेर छिचरो टिप्पणी गर्ने पात्रहरू पनि छन्, ठुल्ठुला मुहुँ भन्नेहरूले पनि गरेको देख्छु मैले। र नेपाली सेनाले के बुझेको छ भने हाम्रो यो देशको जियो पोलिटिकल सेन्सिटिभिटी, भू राजनीतिक संवेदनशीलतालाई बुझेको छ र कुनै सैन्य सङ्गठनसित उसको चाहिँ त्यहाँ आबद्धता हुनुपर्छ भन्ने पक्षमा पनि छैन। नेपाली सेना यसमा स्पष्ट छ। हामी द्विपक्षीय रूपमा, क्षेत्रीय रूपमा पनि कहिलेकाहीँ संयुक्त तालिमहरू हुन्छन्। चिनिया सेना र नेपाली सेनाको बिचमा हुन्छ, भारतीय सेना र नेपाली सेनाको बिचमा हुन्छ, अमेरिकी सेना र नेपाली सेनाको बिचमा हुन्छ, बेलायत या बङ्गलादेश या पाकिस्तानका सेनासित हुन्छ। यो आज होइन, यो वर्षौँ वर्ष पहिलेदेखि हाम्रा अभ्यासहरू छन् र यो हाम्रो संयुक्त सैन्य अभ्यासहरू हुने गरेका छन्। कुनै अब एन्टी टेरोरिजमका कुरा हुन्छन्, कुनै यो माउन्टेनियरिङका कुराहरू हुन्छन्, कुनै डिजास्टर म्यानेजमेन्ट यो चाहिँ यो प्रकृति विपत्तिलाई कसरी रोकथाम गर्ने भन्ने विषयमा हुन्छन्। यी अनेक कतिपय पिस किपिङसँग सम्बन्धित हाम्रो यो काभ्रेमा जुन तालिम केन्द्र छ त्यहाँ चाहिँ अरू देशका पनि सेनाहरू आएर तालिम लिन्छन्। यो हिजोदेखि चलेको चल्छ। तर हामी कुनै पनि ग्लोबली वा रिजनली सैन्य सङ्गठनका सदस्य हुँदैनौँ, त्यस आधारमा चल्दैनौँ। अहिले भएका कतिपय गतिविधिहरूलाई डिस्टोर्ट गरेर, बिगारेर, विकृत बनाएर साइटमा किन राख्यो भन्ने एउटा जिज्ञासाको होइन। साइट ठिक छ, त्यसको यसको नि अब मलाई सबै त थाहा छैन, परराष्ट्र मन्त्रालयबाट यसको बारेमा आउला। कुरो के हो भने अब उसले चाहिँ एसिया पेसिफिकको नामबाट अमेरिकी सैन्य कमान्ड त्यस्तो थियो भने अहिले इन्डो पेसिफिक कमान्ड भनेर भन्छ। अनि यो इन्डो पेसिफिकले अब के मिनिङ राख्छ, के अन्तर्य छन् त्यो पनि बुझ्नु जरुरी छ। अब यो हामीसित जस्तो भनौँ इन्डो पेसिफिक कमान्डको चिफ आए, मैसित पनि भेटेँ, शिष्टाचार भेटघाट भयो, कुराकानी भयो, हामीले हाम्रो कुरा राख्यौँ, उनले आफ्नो कुरा राखे। अब यो एसपिपी स्टेट पार्टनरसिप प्रोग्राममा को सन्दर्भमा अब चाहिँ यो इन्डो पेसिफिक यो पार्टनरसिपसित रिलेटेड देशहरू नेपाल पनि हो भन्ने हिसाबले कुरा राख्दाखेरि विभिन्न सिनियर अफिसियलहरूसित भेटघाट भएको छ आदि इत्यादि, त्यसलाई पुष्टि गर्ने हिसाबले राख्दा त्यो प्रसङ्ग पनि राखेको होला। तर हामी सबैले बुझ्ने गरी के भन्न चाहन्छौँ भने सैन्य संरचनाका त्यो क्षेत्रीय गठबन्धनका हामी त्यसका सदस्य हुन सक्दैनौँ। हस्, कतिपय विषयमा तपाईँसँग अरू उठान गर्न चाहन्थे, तर समयले हामीलाई 50 मिनटमा गएछ कार्यक्रममा आइदिनु हो। यहाँलाई म फेरि अर्को पटक कृपया म अनुरोध गर्नेछु, फेरि कतिपय विषयले यसको पान पर्ने विषयहरू बाँकी रहे, कार्यक्रममा आइदिनु हो। धन्यवाद छ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो ईश्वर पोखरेल, उपप्रधानमन्त्री रक्षा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।